It's a celebrity जी. फिरिक celebrity. अब चौड़ा सा एकदम ही देखो. मेरो नाम तेजबहादुर गुरुङ हो. म यस अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 नार्सिङमा बसोबास गर्छु र अन्नपूर्ण यो हिमालको पथमार्गको विकास गर्नुपर्छ भनेर मैले अब सुरुमा पहल गरेको थिएँ र हालसम्म त्यसको अध्यक्ष भएर मैले यो पथमार्गको काम गरिराखेको छु र यो सुरुमा यो पथमार्ग बनाउने बेलामा हामीले अर्कै रूपको हामीले बाटो अर्कै रुटबाट हामीले बनाएका थियौँ तर अहिले हाइड्रो पावरले गर्दा करिब आधी बाटो चाहिँ हाइड्रो पावरको बाटो हिँड्नुपर्ने भएको छ, मोटरवेल बाटो हिँड्नुपर्ने भएको छ. त्यसबाहेक बाँकी आधी भाग हामी पथमार्गकै हिसाबले हामी अन्नपूर्ण प्रथममा पुग्न सक्छौँ. अन्नपूर्ण प्रथम 1950 जुन 3 दिनमा फ्रेन्च नागरिक मौरी सर्जकले चढेका थिए. त्यसपछि थुप्रै मान्छेहरूले यो अन्नपूर्ण हिमाल चढे तर हिँड्ने पथमार्ग नभएको हुनाले हेलिकप्टर मार्फत त्यहाँ पुगेर यो हिमाल चढ्ने गरेका थिए. त्यसै कारणले गर्दा यो हिमालको जति प्रचार प्रसार हुनुपर्ने हो, यो हिमालको वरिपरि बस्ने बासिन्दा जति फाइदा लिनुपर्ने हो, यो हिमालको नजिक पर्ने मान्छेले जति यसको स्वर्ग राख्नुपर्ने हो त्यति हुन सकेको थिएन. किनकि यो दुर्गम ठाउँमा थियो, बाटो पुग्न अप्ठ्यारो थियो. तर पछि 2068 सालपछि हामीले यो पथमार्ग खोल्नुपर्छ भनेर हामीले यसको अध्ययन गऱ्यौँ र विभिन्न सङ्घ संस्थाको सहयोगमा प्लस नेपाल सरकारको सहयोगमा हामीले यो पथमार्गको ट्र्याक मात्रै हामीले खोल्यौँ. गएको साल मात्रै हामीले यो अन्नपूर्ण पथमार्गको ट्र्याक खोल्यौँ र हामीले 5 ठाउँमा पुल बनायौँ अनि पोटर सेल्टर 3 ठाउँमा बनायौँ भने यो वर्षदेखि हामीले नेपाल सरकारबाट नेपाल सरकारको पर्यटन मन्त्रालयबाट हामीलाई 3 करोड रुपियाँ विनियोजन भएको छ. त्यसको टेन्डर अफ आह्वान पनि भइसक्यो र हामीले हुमखोलादेखि माथिको भागमा 2 मिटर फ्राकिलो सिँढी अनि सिँढी नबनाउने ठाउँमा समथर ठाउँमा त्यही अनुसारको ढुङ्गा बिछाउने र 5 ठाउँमा हामीले त्यस्तो घरहरू हामी बनाउँदैछौँ. र अर्को म अहिले अन्नपूर्ण नर्थ बेस क्याम्पमा छु. हाम्रो टोली, हाम्रो ग्रुप आउनुहोस् यता, तपाईँ पनि यता आउनुहोस्. हाम्रो ग्रुप हामी चाहिँ पूर्णिमा श्रेष्ठ हाम्रो साथीलाई छोड्नलाई हामी यहाँसम्म ट्रेक गरेर तातो पानी म्याग्दी तातो पानीबाट पूर्णिमा श्रेष्ठ हो. ओके, अब उहाँ चाहिँ अन्नपूर्ण नर्थ बे अन्नपूर्ण बेसकेमा आइपुग्नुहुन्छ. अब अन्नपूर्ण नर्थ हिमाल चढ्दै हुनुहुन्छ. ल, के भन्नुपर्ने अब. थ्याङ्क यू सो मच मलाई यहाँ छोडिदिएर. होइन, कुनै पनि माउन्टेनमा मलाई साथी छोड्न आएको थिएन, मलाई यहाँ रुन मन लागिसक्यो. छोड्ने होला मेरो साथीलाई. अब यही अन्नपूर्ण गाउँपालिकाको मान्छे के गाउँपालिका अन्नपूर्ण गाउँपालिकाको मान्छेहरू आउनु भएको छ. अब यत्र पत्रकार मित्रहरू आउनु भएको छ. होइन, अब त यसरी माध्यमबाट गएर भोलि होइन अब होटल बनाउनु पऱ्यो नि, बनाएर यसो 2-4 यहाँकै मान्छेहरू मिलेर बनाएर यहाँसम्मको लजिस्टिक बनाइदियो भने त कति चल्छ चल्छ नि. अरू छोडिदिउँ न, नेपाली हाम्रो चाहिँ नि नेपाल या आन्तरिक टुरिस्टले नै यहाँ ठेक्नु सक्दैन. पर्वतको ब्लगरहरू हो होइन, एकदम खतरा खतरा एकदम के हुन्छ भने कहिलेकाहीँ चाहिँ एकदम यो पारीबाट धेरै हिउँ पर्छ नि. हिउँ पर्दा चाहिँ हिउँको नयाँ पहिरो आयो भने अनि मान्छे भाग्नु चाहिँ चान्स हुँदैन कि. त्यसले गर्दाखेरि त्यति मान्छेले हिँड्ने इन्ट्रेस्ट गर्दैन होइन. तर अब अक्टोबरमा हुन्छ नि, अक्टोबरमा अहिले चाहिँ हिउँ पर्छ. हेलो, म पिमा दाईसँग छु. हाई हाई,
dai solokumbu bata hai ya haina sorry shankha sabha bata waha aba annapurna himal chardai hununcha yaha bhanda pahila dhaulagiri tin patak dai haina chardai dhaulagiri tin patak chareko maile sagarmatha kati choti 6 choti sagarmatha 6 choti ani aru manasulu 7 choti manasulu 7 choti makalu lochie ketu amanablam 8000 meter ko 8 wada peak chai sakaisaknu maile sabai sakaisaknu bhayo aba chai annapurna 5 wada baki cha aba aile 6 wada baki cha aba chai aile अन्नपूर्णको लागि एटेम गर्दैछु अब मसँग चाहिँ क्लाइन्ट भनेको पूर्णिमा श्रेष्ठ हैन जस तपाईहरुलाई धेरै धेरै धन्यवाद हैन हामीसँग यति आइदिनु भयो खुशी लागेको छ धेरै धेरै खुशी लागेको छ हैन अब तपाईहरु पनि बिस्तारै फर्किनु होला आज तपाईहरु बिदाइ हुँदै हुनुहुन्छ हैन अब आज हेलीबाट तपाईहरु दाना झर्नुहुन्छ है त हस् त थ्यांक यू दाइलाई धेरै धेरै धन्यवाद हस् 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 दाइसँग फेरि भेट हुन्छ हाम्रो हस् हस् अवश्य ये हम हे हाँ हमी अहिले अन्नपूर्ण नर्थ बेस क्याम्पमा छौ जुन मेग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 4 मा पर्दछ अहिले हामी चाहिँ हेलिकप्टरको पर्खाइमा छौ हामी यहाँ बेस क्याम्पमा आएर बसिसकेका छौ बाहिर हिउँ एकदमै हिउँ परेको छ ल हेर्न सक्नुहुन्छ बाहिरको हिउँ यस्तो हिउँ परेको छ बाहिर हिउँ परेर हाम्रो हामीले लिन आउने हेली पनि तलै दानामा अड्किरहेछ हिउँ परिरहेछ एकदमै हिउँ परेको जताततैबाट अँध्यारो भइरहेछ हिउँ परेर हेलो Namaste, Purnima Srishta, Annapurna North Base Camp ma, yo climbing ko bela ma aako, aaj hami Kathmandu bata hineko 5 din ma chai base camp aipugyo, ani ma chai Annapurna ko chai yo first time ho base camp pani, South or North Dubai first time ho, ani aile chai yo climbing ko lagi awadhi yo aba lagbhag aja ek mahina lagchha hola, mero chai yo bhanda agadi chai Tinta Mountain chadisake yo bhanda pahila मनासुरु सगरमाथा र आमा दप्लम यो भन्दा टफ छ रे अहिले जति नै मैले मलाई एकदम मलाई डर पनि लागिराछ टेक्निकल माउन्टेन छ त्यही भएर एकदम गाह्रो भयो एकदम गाह्रो फिल गरिराछ मे अनि मसँग चाहिँ यहाँ 6 जना टोलीहरु आइराको छ एकदम रमाइलो मलाई एकदम सपोर्ट गर्ने अनि यहाँ ट्रेकिङमा यति रमाइलो भयो कि हैन यो ट्रेकिङको ट्रेल चाहिँ अब एकदम प्रोफेसनल ट्रेल रहेनछ हामीले पोटरहरु लिएर आएर बाटोमा क्याम्पिङ गरेर आइपुग्यौं अब बाँकी अब समिटमा भनौँला अहिले तपाईँ अन्नपूर्ण नर्थ चढ्दै हुनुहुन्छ है तपाईको अब 1 महिना भित्र अ 1 महिना 25 दिन अब भखर क्याम्प यो चाहिँ अन्नपूर्ण नर्थ अब चाहिँ अन्नपूर्ण गाउँपालिका मेग्दीको अन्नपूर्ण गाउँपालिकाबाट चढ्दै हुनुहुन्छ तपाई है अन्नपूर्ण मेग्दीको बाटो जुन हामी यो तातो पानी हुँदै आइपुग्यौं अनि उहाँहरूले पनि यो गाउँपालिकाले पनि सपोर्ट गर्नुभयो यो यो रुटलाई चाहिँ प्रमोट गर्नको लागि यो ट्रेकिङको रुटको लागि एकदम सर्ट पनि छ एकदम राम्रो पनि छ अनि अब यो चाहिँ अब प्रमोसन चाहिँ एकदम कम भयो
अनि प्रमोसनको लागि चाहिँ अब यो सबमिट गरेपछि अथवा सबमिट भएन नभए पनि यो रुटको लागि चाहिँ हामीले के गर्नुपर्छ कस्तो गर्नुपर्छ हामी हामीसँग चाहिँ एकदम फोटोग्राफरहरू पनि आएको छ यसलाई चाहिँ अलि अलि प्रमोट गर्नलाई लागि पर्नेछु।